आज चाहिँ हामी बुक रिभ्यू कसरी लेख्ने भन्ने कुरा सिक्न गइरहेका छौँ। यो चाहिँ जनरलले हामीलाई राइटिङ पार्टको चाहिँ टास्क नम्बर 3 मा क्वेसन नम्बर 6 मा 10 मार्क्सको प्रश्न सोधिने गरिन्छ बुक रिभ्यू लेख्नुस् भनेर। र आज चाहिँ हामी बुक रिभ्यूको जनरल फर्मेट र मुना मदन बुकको चाहिँ एउटा इक्जाम्पल, त्यसपछि चाहिँ स्केलेटन फर्मेट हेरेर बुक रिभ्यू लेख्न सिक्नेछौँ। मेरो नाम आयुष नेउपाने, तपाईहरु हेर्दै हुनुहुन्छ नेपाली शिक्षालय। लेट्स स्टार्ट द भिडियो। जनरली फिल्म रिभ्यू र बुक रिभ्यूको चाहिँ फर्मेट चाहिँ उस्तै हुने गर्छ। र बुक रिभ्यू लेख्दाखेरि चाहिँ हामीले सुरुमा इन्ट्रोडक्सन पार्ट लेख्नुपर्ने हुन्छ, जुनमा चाहिँ बुकको म्याक्सिमम इन्फर्मेसनहरू हामीले प्रोभाइड गर्ने गरिन्छ। त्यसपछि बडी पार्टमा चाहिँ प्याराग्राफ वाइज चाहिँ एक्सप्लेन गरिन्छ बुकको इन्फर्मेसनहरूलाई। अनि इन्फर्मेसन पार्टमा चाहिँ हामीले के लेख्नुपर्छ भन्दाखेरि चाहिँ बुकको टाइटल अथवा बुकको नाम, अथर अथवा राइटरको नाम, अनि कुन जनराको बुक हो, सिरियस हो कि कमेडी हो कि ड्रामेटिक हो कि अथवा पोएट्री हो कि स्टोरी हो कि जनरा लेख्ने गरिन्छ। अनि कुन पब्लिकेसनले पब्लिस गरेको हो त्यो लेखिन्छ। अनि कुन इयरमा अथवा कुन वर्षमा चाहिँ त्यो बुक पब्लिस भएको हो भनेर लेखिन्छ। त्यसपछि कुन ल्याङ्ग्वेजमा पब्लिस भएको लेखिन्छ र लगभग कति पान्ना त्यो बुकमा छ, कति पेज छ भनेर चाहिँ यहाँ हामीले लेख्नुपर्ने हुन्छ। अब यो लेखिसकेपछि चाहिँ हामीले बडी पार्टलाई चाहिँ मुभी रिभ्यूको अनुसारै 3 भागमा डिभाइड गर्न सकिन्छ। पहिलो प्याराग्राफमा चाहिँ हामीले जनरल इन्फर्मेसन अफ द बुकको जनरल इन्फर्मेसन लेख्ने गरिन्छ। सेकेन्ड प्याराग्राफमा त्यो बुकको एनालाइसिस लेख्ने गरिन्छ र थर्ड प्याराग्राफमा चाहिँ फाइनल थट एन्ड रेकमेन्डेसन लेख्ने गरिन्छ। र जनरली एनालाइज पार्टलाई चाहिँ एउटा अथवा दुईटा प्याराग्राफमा लेख्न सकिन्छ। अहिले चाहिँ हामीले एउटा प्याराग्राफमा लेखेर इक्जाम्पल हेर्नेछौँ। ओके, हामीले इन्ट्रोडक्सन पार्टमा चाहिँ के लेख्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ बुकलाई चाहिँ ब्रिफली इन्ट्रोड्युस गर्नुपर्ने रहेछ। ब्रिफली इन्ट्रोड्युस द बुकको बारेमा ब्रिफली इन्ट्रोडक्सन दिने, छोटो मिठो इन्ट्रोडक्सन। त्यसपछि मेन्सन द प्लट समरी इन 2-3 लाइन्स। प्लट समरीलाई चाहिँ 2-3 लाइनमा मेन्सन गर्ने। प्लट भनेको चाहिँ इभेन्ट अथवा त्यहाँ के भइरहेछ त भन्ने कुरालाई चाहिँ 2 अथवा 3 लाइनमा चाहिँ एक्सप्लेन गरिदिने। त्यसपछि इनिसियल ओभरभ्यू, सुरुमा टक्क छोटो मिठो ओभरभ्यू कस्तो लाग्यो त तपाईँलाई भनेर ओभरभ्यू पनि दिने। ओके, इन्ट्रोडक्सन पार्ट भयो। अब एनालाइसिस पार्टमा चाहिँ हामीले के गर्ने हो, ब्रिफ ओभरभ्यू अफ द स्टोरीको बारेमा ओभरभ्यू दिने। स्टोरी यस्तो छ, यो पार्ट मलाई मन पर्यो अथवा यो प्लट मलाई राम्रो लाग्यो भनेर चाहिँ एनालाइज पार्टमा लेख्ने छ। क्रिटिकल कन्फ्लिक्ट र मेन थिम चाहिँ डिस्कस गर्ने। कन्फ्लिक्ट भनेको चाहिँ अब त्यहाँको मेन के भइरहेछ, मेन कन्क्लुड गर्न सकिने पार्ट, कन्क्लुजन पार्ट के भइरहेछ त्यो लेख्ने। अनि थिम के हो, त्यो स्टोरी अथवा पोएम अथवा कुनै पनि बुकको थिम के हो त्यो पनि मेन्सन गरिदिने। अनि मेन क्यारेक्टर, त्यसपछि त्यसको क्यारेक्टरहरूको डेभलपमेन्टको बारेमा पनि एक्सप्लेन गरिदिने। त्यसपछि स्ट्रेन्थ र विकनेस पनि एनालाइज पार्टमा एक्सप्लेन गरिदिने। बुकको स्ट्रेन्थ, बलियो भाग र कमजोर भाग के छ भनेर चाहिँ हामीले एक्सप्लेन गरिदिने एनालाइज पार्टमा। त्यसपछि हाम्रो थर्ड एन्ड फाइनल प्याराग्राफमा चाहिँ के लेख्ने हो भन्दाखेरि चाहिँ थट र रेकमेन्डेसन। तपाईँलाई ओभरअल बुक पढिसकेपछि ओभरअल इम्प्रेसन कस्तो लाग्यो त, राम्रो लाग्यो अथवा नराम्रो लाग्यो, अथवा यो बुकमा केही कमी कमजोरी छ कि अथवा बेस्ट बुक हो कि के हो भनेर चाहिँ लास्ट प्याराग्राफमा चाहिँ एक्सप्लेन गरिदिने। रिफ्लेक्ट द बुक्स ओभरअल मिनिङ एन्ड इम्प्याक्ट। बुकको ओभरअल मिनिङ के हो त, बुकले दिन खोजेको के हो, बुकको सारांश के हो, एक्सप्लेन गर्न खोजिरहेछ के बुकले, त्यो लेखिदिने। त्यसपछि यो बुक पढिसकेपछि जनरल रिडरको लाइफमा केही चेन्ज हुन्छ कि इम्प्याक्ट पर्छ कि केही हुन्छ भने त्यो पनि लेखिदिने। त्यसपछि कसलाई रेकमेन्ड गर्न चाहनुहुन्छ, कस्तो कस्तो मान्छेले यो बुक पढिदिए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ त्यो चाहिँ मेन्सन गरिदिने। त्यसपछि रेटिङ पनि दिने, यो बुक पढिसकेपछि तपाईँलाई ओभरअल अथवा कन्क्लुजनमा बुक कस्तो लाग्यो भनेर चाहिँ रेटिङ दिन पनि नबिर्सिने। जनरल फर्मेट हेरिसकेपछि चाहिँ अब हामीले मुना मदन बुकको चाहिँ रिभ्यू हेर्नेछौँ एउटा इक्जाम्पलको रूपमा। र यो इक्जाम्पल हेरिसकेपछि चाहिँ अघिको फर्मेट चाहिँ हामीलाई क्लियर हुन्छ है त। ओके, सुरुमा के थियो,
टाइटल लेख्नुपर्ने थियो। टाइटलको नाम के हो अहिले? मुना मदन हो। अथरको महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूले लेख्नुभएको मुना मदन हो। अनि जनरा के हो? एपिक पोएट्री हो। यो चाहिँ मुना मदन चाहिँ पोएट्री हो। म्याक्सिमम हामी मान्छेहरूले चाहिँ मुना मदन बुक पढियो अथवा मुना मदन मुभी हेरियो भनिसकेपछि चाहिँ यो स्टोरीसित रिलेट गर्न चाहिँ हामीलाई सजिलो हुने भएर चाहिँ मैले मुना मदनको चाहिँ बुक रिभ्यू लेखेको हो। ओके, जनरा के हो? एपिक पोएट्री हो। अनि साझा प्रकाशनले चाहिँ यसलाई पब्लिस गरेको इयर कतिमा? 1936 मा। ल्याङ्ग्वेज के हो यसको? नेपाली हो र एप्रोक्सिमेटली 80 पेजेसको चाहिँ मुना मदन बुक छ। माथिको इन्ट्रोडक्सन पार्ट हामीले लेखियो। अब बडी पार्टको प्याराग्राफ 1 मा हामीले के गर्ने भनेको थियो? इन्ट्रोडक्सन अफ द बुक, बुकको माथिको इन्ट्रोडक्सनलाई मिलाएर लेख्ने र यसमा थोरै कुराहरू थप्ने, त्यति हो इन्ट्रोडक्सन पार्टमा। अब यहाँ हामीले के लेख्यो भन्दाखेरि चाहिँ मुना मदन इज अ क्लासिक नरेटिभ पोएम बाई लक्ष्मीप्रसाद देवकोटा। लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको क्लासिक नरेटिभ पोएम हो। यो चाहिँ एकदम लामो खाले खण्डकाव्य पनि यसलाई भन्ने गरिन्छ। नरेटिभ पोएम चाहिँ हो मुना मदन। रिगार्डेड एज द ज्युवेल अफ नेपाली लिटरेचर भनेको चाहिँ नेपाली लिटरेचरको चाहिँ यसलाई चाहिँ हिरा भनेर पनि चिन्ने गरिन्छ भनेर लेखियो। दिस इज वेल नोन एज द डायमन्ड अफ नेपाली लिटरेचर लेख्दा पनि भयो। इट टेल्स द हार्ट टचिङ स्टोरी अफ मदन हु लिभ्स हिज वाइफ मुना टु सिक फर्च्युन इन लासा। यसमा चाहिँ यो जुन बुकमा चाहिँ हार्टफेल्ट स्टोरी छ गरे अथवा हार्ट टचिङ स्टोरी छ गरे कसको? मदनको, जसले चाहिँ आफ्नो श्रीमतीलाई छोडेर पैसा अथवा धन सम्पत्ति कमाउनको लागि लासामा गइरहेका छन् भनेर लेखियो। द बुक लिभ्स अ स्ट्रङ इमोसन। यो बुकले चाहिँ स्ट्रङ इमोसनल इम्प्याक्ट छोड्छ गरे रिडरमा। त्यसपछि सोज द पेन अफ द सेपरेसन एन्ड द डिप मिनिङ अफ लाइफ बियोन्ड वेल्थ। यसले चाहिँ बिछोडको पीडाको बारेमा चाहिँ रिडरलाई चाहिँ पेन देखाउँछ अथवा पेन फिल गराउँछ गरे। त्यसपछि यसले चाहिँ लाइफ बियोन्ड वेल्थ, सम्पत्ति भन्दा माथिको जुन लाइफको बारेमा चाहिँ यसले डिप मिनिङ अथवा गहिरो अर्थ दिने गर्छ गरे। यति भयो हाम्रो इन्ट्रोडक्सन पार्ट के को? बडीको। ओके, सेकेन्ड प्याराग्राफमा हामीले के लेख्ने भनेका थियौँ? एनालाइसिस लेख्ने भनेका थियौँ। ओके, यो मुना मदन बुकको एनालाइसिसमा चाहिँ मैले के लेखेँ भन्दाखेरि द बुक प्रेजेन्ट्स अ जर्नी अफ मदन एन्ड द सेक्रिफाइस मेड बाई मुना। यो बुकले चाहिँ मदनको जर्नी र मुनाले गरेको सेक्रिफाइसको बारेमा चाहिँ डिस्कस अथवा एक्सप्लेन गर्छ भनेर लेखियो। द क्रिटिकल कन्फ्लिक्ट इज मदन्स चोइस बिट्विन द वेल्थ एन्ड इमोसनल ह्याप्पिनेस। क्रिटिकल कन्फ्लिक्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यहाँ मुख्य भइरहेको कुरा, मेन फोकस केमा गरिएको छ त्यो चाहिँ क्रिटिकल कन्फ्लिक्ट हो। यो बुकमा चाहिँ क्रिटिकल कन्फ्लिक्ट के रहेछ त? मदनको चोइस बिट्विन वेल्थ एन्ड इमोसनल ह्याप्पिनेस चाहिँ मदनले चाहिँ यो बुकमा राइटरको अनुसारले चाहिँ सम्पत्ति रोज्छ या खुसी रोज्छ भन्ने कुरा चाहिँ यसको मेन कन्फ्लिक्ट हो भनेर लेखियो। द स्ट्रेन्थ अफ द बुक लाइज इन इट्स इमोसनल ल्याङ्ग्वेज। यो बुक चाहिँ इमोसनल छ गरे र यो इमोसनल हुनु नै यो बुकको स्ट्रेन्थ हो भनेर लेखियो। लिरिकल ब्युटी, यो बुक पोएट्रिक बुक हो। यसमा लिरिक्स पनि राम्रो छ। सोसियल म्यासेज राम्रो दिन्छ। के को अपोजमा? डिस्क्रिमिनेसनको अपोजमा चाहिँ राम्रो सोसियल म्यासेज दिन्छ भनेर लेखियो। द सिन वेयर अ पुअर म्यान सेभ्स मदन इज पार्टिकुलरली पावरफुल। जुन सिनमा चाहिँ एउटा गरिब मान्छेले मदनलाई बचाउँछ त्यो सिन चाहिँ एकदमै बियोन्ड एक्सपेक्टेसन, अनएक्सपेक्टेड, राम्रो, हेर्दा पनि एट्र्याक्टिभ लाग्ने खालको छ भनेर लेखियो। अनि द माइनर विकनेस कुड बी इट्स प्रेडिक्टेबल इन्डिङ बट इट्स स्ट्रेन्थ इज द मोरल लेसन प्रोभाइडेड बाई द बुक। यसको कमजोरी चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ प्रेडिक्टेबल एन्डिङ हुनसक्छ, तर यसको स्ट्रेन्थ के हो? मोरल लेसन हो जुन यो बुकले प्रोभाइड गर्छ। ओके, सेकेन्ड प्याराग्राफ एनालाइजमा हामीले त्यति लेखियो। अब थर्ड प्याराग्राफमा हामीले के लेख्ने हो? फाइनल थट अथवा रेकमेन्डेसन लेख्ने हो। अब फाइनल थट अथवा रेकमेन्डेसनमा हामीले के लेखियो भन्दाखेरि मुना मदन टिचेज द्याट द ट्रु वेल्थ लाइज इन लभ, ह्युम्यानिटी एन्ड कम्प्यासन। मुना मदनले के बताए भन्दाखेरि चाहिँ ट्रु वेल्थ चाहिँ के हो? लभ हो, ह्युम्यानिटी हो
र कम्प्यासन हो भनेर चाहिँ बताए। यो रियल ह्याप्पिनेस भनेको चाहिँ पैसा मात्रै होइन, लभ हो, ह्युम्यानिटी हो, कम्प्यासन हो भनेर मुना मदनले हामीलाई सिकाए। त्यसपछि इट होल्ड्स ग्रेट रिलेभेन्स इभन टुडे, आजसम्म पनि यसको इम्प्याक्ट निकै राम्रो छ, निकै ठुलो छ। आई हाइली रिकमेन्ड दिस बुक टु स्टुडेन्ट्स एन्ड रिडर हु लभ्स इमोसनल एन्ड सोसियल्ली मिनिङफुल लिटरेचर। विद्यार्थीहरूलाई म यो बुक पढ्न रेकमेन्ड गर्न चाहन्छु र त्यस्तो रिडरहरूलाई रेकमेन्ड गर्न चाहन्छु जसले चाहिँ इमोसनल अथवा सोसियल्ली मिनिङफुल लिटरेचर चाहिँ रुचाउने गर्छन्। अनि लास्टमा हामीले फाइनल रेटिङ लेख्ने भनेका थियौँ। मैले चाहिँ 5/5 स्टार चाहिँ मुना मदनलाई दिएँ। यस्तै गरी चाहिँ तपाईँहरूले कुनै बुकको रिभ्यू लेख्दै हुनुहुन्छ भने लास्टमा स्टार बनाइदिँदा पनि भयो अथवा यो सिम्बल लेखिदिएर छोडिदिँदा पनि भयो। अब यसमा टिप्स के छ भन्दाखेरि चाहिँ रिभ्यू लेख्नभन्दा अगाडि बुक प्रपरली पढ्ने, ब्रिफ समरी दिने, छोटो मिठो समरी दिने, क्यारेक्टर र थिममा फोकस गरेर बुक रिभ्यू लेख्ने, अनेस्ट ओपिनियन प्रोभाइड गर्ने, राम्रो छ अथवा नराम्रो छ तपाईँलाई जे लागेको छ त्यो ओपिनियन प्रोभाइड गर्ने, अनि स्पोइलर नदिने, मेजर स्पोइलर नदिकिन माइनर स्पोइलर दिँदाखेरि केही भएन, मेजर स्पोइलर नदिकिन लेख्ने। त्यसपछि ओभर इमोसनल नहुने, त्यसै ओभर इमोसनल भएर रिभ्यू लेख्नु भएन अनि रुड भएर पनि लेख्नु भएन। त्यसपछि राम्रो र नराम्रो पोर्सन दुईटै चाहिँ मेन्सन गर्नु पर्यो। स्केलेटन फर्म्याट चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले कुनै पनि बुक रिभ्यू लेख्नु भएको छ भने चाहिँ यो चाहिँ युज गर्न सक्नुहुन्छ त्यो बुक रिभ्यूको लागि। जस्तै माथिको इन्ट्रोडक्सन पार्ट त टाइटल लेख्ने, त्यसपछि अथरको नाम, जनरा, पब्लिसर, पब्लिस्ड इयर, ल्याङ्ग्वेज, त्यसपछि नम्बर अफ पेजेस त सजिलै लेख्न सकियो। हामीलाई गाह्रो हुने के हो, बडी पार्टमा हो। बडी पार्टको हामीले फर्स्ट प्याराग्राफमा के लेख्न मिल्यो भन्दाखेरि चाहिँ द स्टोरी अफ कुन बुकको रिभ्यू लेख्दै हुनुहुन्छ त्यो बुकको नाम, रिभल्भ्स एराउन्ड त्यो प्लटको बारेमा छोटो मिठो समरी लेखिदिने, वेयर क्यारेक्टर मेन क्यारेक्टरको नाम, फोकस अनि सेन्ट्रल कन्फ्लिक्ट लेखिदिने। यति गरेपछि इन्ट्रोडक्सन पार्ट सजिलै सकियो। अब एनालाइसिस पार्टमा हामीले के गर्न सकिन्छ भन्दाखेरि द प्लट फलोज मेन क्यारेक्टरको नाम लेखिदिने, एज दे जर्नी त्यसको बारेमा। अब कुनै पनि बुकमा चाहिँ अथवा पोएममा चाहिँ एउटा जर्नी हुन्छ, एउटा क्यारेक्टर हुन्छ, त्यसले त्यसको जर्नी चाहिँ एक्सप्लेन गरिराखेको हुन्छ, त्यही जर्नी चाहिँ ब्रिफली एक्सप्लेन गरिदिने। द अथर डज एन एक्सिलेन्ट जब अफ सोइङ, थिम के हो यही जर्नीको बारेमा एक्सप्लेन गरिदिने। यहाँ पनि द अथर डज एन एक्सिलेन्ट जब अफ सोइङ एक्सप्लेन गरिदिने। द स्टोरी प्रोग्रेसेस विथ प्लट र ट्विस्ट, सेम कुरा यहाँ पनि अलिकति डिफ्रेन्टली तर सेम कुरा लेख्ने हो। अब डिस्कस द स्ट्रेन्थ एन्ड विकनेस, यसको बलियो भाग अथवा कमजोर भाग के छ त्यो डिस्कस गर्न पनि सजिलो सकियो। एनालाइसिस पार्ट पनि अब यो जुन रेड लाइन देख्नु भएको छ त्यहाँपट्टि आफूले आफ्नो जुन बुकको रिभ्यू लेख्दै हुनुहुन्छ त्यो बुकको डिटेल्सहरू भरिदिएपछि एनालाइसिस पार्ट पनि सकियो। अब फाइनल थिममा हामीले के लेख्न सकिन्छ त, इन कन्क्लुजन बुकको नाम, लिभ्स रिडर विथ अ पावरफुल मिनिङ एन्ड म्यासेज अबाउट, म्यासेज के दिएको छ त्यो चाहिँ यतापट्टि यहाँ थिम लेखिदिने। त्यसपछि आई वुड लाइक टु रेकमेन्ड दिस बुक टु, अब कस्तो कस्तो खालको रिडरहरूलाई चाहिँ यो बुक रेकमेन्ड गर्न चाहनुहुन्छ, कस्तो कस्तो खालको अडियन्सलाई यो बुक रेकमेन्ड गर्न चाहनुहुन्छ त्यो चाहिँ यो रेड लाइनमा लेखिदिने। अनि पार्टिकुलरली दोज हु इन्जोयज जनरा, माथिपट्टि हामीले इन्ट्रोडक्सन लेख्दाखेरि जुन जनरा लेखिन्छ त्यो जनरा यहाँ लेखिदिए भयो। अनि आई वुड रेट इट स्टार बनाइदिने अथवा आउट अफ 5 यति दिन्छु भनेर दिने गरिसकेपछि चाहिँ हाम्रो यो पार्ट चाहिँ सकियो। सजिलरी चाहिँ हामीले चाहिँ स्केलेटन फर्म्याटमा चाहिँ यो बनाइदिएको छौँ। यो चाहिँ मजाले हेर्न सक्नुहुन्छ। त्यसपछि यदि तपाईँले मुभी रिभ्यू अथवा जब एप्लिकेसनको फर्म्याट लेख्न सिक्न चाहनुहुन्छ भने चाहिँ डिस्क्रिप्सनमा लिङ्क प्रोभाइड गरिएको छ, अथवा मुभी रिभ्यूको फर्म्याटको भिडियो चाहिँ यस भिडियोको अन्तिममा तपाईँलाई स्क्रिनमा देखाइनेछ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। धन्यवाद।